या केन्द्र सरकार ने कसरी हेरा केन्द्र सरकार ने हेने वाने प्रदेश र यहाँ को सरकार को अनुसार कति को तैयारी कर सकता सिलसिला में आज म यह ठाव में भिजिट भएको हो। सरस्वती हेर्दाखेरि अझपनी यो काम करना वहाँ जो कुछ बताई राख्स हम 37 दिन बाकी 37 दिन में हम तो एक महीना तो उसे जस्ता के माथि नहीं राख्ने कुरा गरिसक्यो अघि नै हैन। अर्को भएर यो उठाउनलाई 15 दिन 10 दिन लाग्छ। अब त्यसमा त्यो लगाइसकेपछि त्यसमा रंग रोगन विभिन्न कुराहरु चाहिन्छ। उहाँहरुको हामी एक हप्ताको प्रगति विवरण माग गरेका छौं हैन। प्रगति विवरण एक हप्ता तपाईहरु के गर्न सक्नुहुन्छ उहाँहरुको 37 दिनको टाइम दिया छ हैन। उहाँको ठेक्का समाप्त हुने 37 दिन बाकी छ हैन। त्यसपछि हामी एक हप्ता उहाँको प्रगति विवरण दिइसकेपछि मात्र हामी केन्द्रीय सरकारले उहाँहरुको छलफल गरेर फोनमा कति प्रगति भयो भिडियोबाट हुन्छ कि उहाँहरु लाइभ तपाईहरु जस्तै मान्छेहरु लाइभ गरेर हुन्छ कि कति प्रगति भयो त्यस अनुसार हामीले गएर आजकै भोलि अडिसन गर्न सकेन। न त हामी जाने बित्तिकै सहसचिवलाई थाहा थियो यहाँबाट आउने बित्तिकै डिसिसन गर्ने योजना थियो हैन। त्यही टाइममा डिसिसन गर्ने योजना थियो। अब यहाँहरुको कामको प्रगति हेरेर उहाँहरु चाँडै गर्नुहुन्छ भने चाँडै अगाडि बढ्छ, होइन भने केही लेट हुन सक्छ। त्यो उहाँहरुको कामको डिसिजन हुन्छ किन हामीले खेलाडीहरु सबै चिठी पठाइसकेका छौँ त्यही टाइमको लागि हैन। उनीहरु तयारी गर्न उनीहरुले त्यही टाइमको लागि हामी चिठी पठाइसकेका छौँ। यहाँ पनि त्यो अनुसारको चिठी गइसकेको छ हैन। अब मात्र हामीले खर्च दिन उहाँहरुको बाँकी छ। यो डिसिजन हुने बित्तिकै अर्को कुरा हामीले जुन खर्च छ अर्थ मन्त्रालयमा जान बाँकी छ त्यसको विषयमा पनि हामी डिसिजन गर्न बाँकी छ। त्यही भएर यसै काम हेरेर हामी खर्चको पनि र खर्चको निर्देशिका पनि र डेट पनि एकैचोटि हामी गरेर पठाइदिन्छौँ। त्यो खर्चको कारणले चाहिँ खेल सर्न सक्ने अवस्था त हुँदैन नि। अनि खर्चको कारणले भनेको मतलब यसको प्रगतिको कारणले खर्चको कारणले हाम्रो त्यहाँ छलफल भइसक्यो। निर्देशाको मोटामोटी 99% छलफल भएर अब बैठक गरेर अब बैठक गर्दाखेरि यसलाई छोडेर गर्ने हो कि खर्चलाई मात्रै अर्थ मन्त्रालयले पठाउने हो हैन। एउटा मेन चीज हामीले टाइमै फिक्स नगरिकन खर्च पठाएपछि त्यो पनि भएन। पहिला डेट फिक्स गरेर खर्च पनि उता यति यति खर्च लाग्छ भनेर पठाउने हो हैन। त्यसै कारण खर्च मात्रै गरेर पठाउन मिलेन। पहिले डेटै फिक्स गरेपछि मात्रै खर्च पनि अर्थ मन्त्रालयतिरको अर्थमा जाने भनेको 10-12 दिन लाग्छ मात्रै हो। धेरै दिन किन बजेट छुट्याएकै छ खालि अब खर्च गर्ने तरिका कसरी गर्यो त्यो जानकारी दिनलाई मात्रै हो। त्यसमा कुनै टको दुखाइ त खर्चको त छैन। हामी 60 करोड रुपियाँ बजेट छुट्याएको छ यो कार्यक्रमको लागि यो 10 औँ राष्ट्रिय खेलकुदको लागि। त्यसमध्येबाट कुन प्रदेशलाई कति दिने कुन खेललाई कति दिने कुन सङ्घलाई कति दिने के कुराहरू बाँकी छ र केमा खर्च गर्ने त्यो हाम्रो मोटामोटी सहमति भइसकेका छ। खालि यो डेटको कारणले मात्रै के अरे यो कामको यहाँको प्रगतिले मात्रै माथि त्यही डेटमा हुन्छ भने म त्यतिखेर मात्रै डिसिसन गर्छु। उहाँहरूले जस्तो कल्याण परिषद हतारो गर्यो आत्य हो त जस्तो किनभने उनीहरू त प्रत्यक्ष रूपमा फिल्डमै होइन। उहाँहरूलाई त्यो उहाँहरूले नै सोध्नु होला। मैले अब त्यो हतार गर्नुभयो उहाँहरूको विश्वास छ भने मलाई छिटो गरेर पठाउनु पऱ्यो। उहाँहरूको विश्वास छ भने छिटो गरेर पठाउनु पऱ्यो। दिन तगेता एक टाइम काम गरेछ 2 सिफ्ट काम गरेर लगाउनु पऱ्यो 3 सिफ्ट काम लगाउनु पऱ्यो के अरे बत्ती बालेर काम गर्नु कुनै काम त बत्ती बालेर पनि हुन्छ नि त होइन। त्यो उहाँलाई थाहा छ नि चाइनिजहरू हो रात जापानी म जापान जाँदाखेरि राति काम गरेको देखेँ मैले होइन। त्यो फास्ट काम गरेको देखेँ होइन। त्यस कारणले त्यहाँ पेरिस ओलम्पिकमा त कम खर्चमा राम्रो काम गरेको देखियो त। उद्घाटन समारोह अन्य खोलामा गरेको देख्यो उद्घाटन समारोह होइन। त्यति उ छैन तै पनि हामीले अब जो बनिरहेछ छिटोभन्दा छिटो गर्नु पऱ्यो। मन्त्रीको भनेअनुसार चाहिँ एक महिनाभित्र यो कम्प्लिट भएन भने चाहिँ डेट सर्न सक्छ। एक महिना प्रतीक्षा गर्नु होइन, प्रतीक्षा होइन, उहाँहरूको प्रगति विवरण मागिरहेको छु। प्रगति विवरण मागिरहेको छु एक हप्ता हेर्छु मात्रै। उहाँहरूको एक हप्तामा जुन टार्गेट दिन्छ त्यो टार्गेट सिद्धाउँछ कि सिद्धाउँदैन होइन। हाम्रो जुन हाम्रो स्टाफ यहाँ छ हाम्रो खेलकुद परिषदको जुन स्टाफ छ त्यो स्टाफले हामीले फोटो खिचेर यो काम सिद्धियो है र बरु दुइटै ओभरसियर छ भने हामी इन्जिनियर पठाउन तयार। हाम्रो त्यहाँको प्रमुख यही बसोस् एक हप्ता नो प्रोब्लम है। हाम्रो जुन त्यहाँको डिपार्टमेन्ट हेड छ त्यो यहीँ बसोस् केही छैन। एक हप्ता बसेर कुनै हामीलाई घटा त्यहाँ पहाड झर्दैन काठमाडौँमा केही होइन टुट्दैन। यहीँ बसेर पनि उहाँले यो काम भएर यो पठाउनु पऱ्यो। मैले घोषणा गर तयारी भयो भने त के हुन्छ तपाईँलाई थाहै छ म्यानेजमेन्ट असफल हुन्छ है। 6,000 खेलाडी आउँछ
त्यो राख्ने व्यवस्थापन त्यो बुझ्दैछु। 1000 को यहाँ कति होटल छ हैन? अब पहिले यो खेलाडी यो ठाउँमा बस्ने भनेको त्यो त पहिले फिक्स गर्नुपर्छ नि। 15 दिन अगाडि तपाईको ठाउँ यो है, यो होटलमा हामीले त्यसलाई चिठी पठाउनु पर्यो 15 दिन अगाडि। तपाईको होटल यति जना खेलाडी छ यो प्रदेशको लागि, यो होटल, यो होटल, यो होटल हैन? प्रदेशको खेलाडीलाई यो होटल, आर्मीलाई तपाई आफ्नो व्यवस्थापन गरौ भन्नुला, आफ्नै क्याम्पहरूमा गरौला भन्नुला। तर प्रदेशबाट आउने खेलाडीहरूलाई त होटलको व्यवस्थापन पर्यो, खाना छ कि छैन। अब खेलाडीलाई सुत्न पाउँदैन, राम्रो खेल्न पाउँदैन, यहाँ के हेर्न आउने हो? यहाँ त हेर्न आउँछ, यहाँ सुर्खेत मधेसको कोशिक साल मधेस यहाँ सुर्खेत हेर्न आउँछ खेल्नुभन्दा। ऊ घुम्न जान्छ, कोही जान्छ उतातिर घुम्नलाई, किन उसलाई अब राम्रो सुत्न पाएन, राम्रो ऊ पाएन भने भौतिक पूर्वाधार राम्रो भएन भने त के गर्छ? ए म त्यतिकै हारिहाल्छु, म घुम्न जान्छु भनिहाल्छ। सानो यसैमा चाहिँ जस्तो यहाँ चाहिँ कर्णाली प्रदेशले जम्मा 23 वटा खेल मात्रै आयोजना गर्न सकिन्छ भनेर भनेको छ, बाँकी अरू खेलहरूको बारेमा के सोच्छ? हामी अरू खेलको विषयमा क्लियर छौँ, सकेसम्म हामी 36 वटा खेलको योजना नै गर्ने हो, 9 वटा भएको हुनाले होइन, 23 वटा यहाँ मात्रै छ। अरू बाँकी खेलहरू भयो भने हामीले लुम्बिनी प्रदेश हुनसक्छ, काठमाडौँ हुनसक्छ, कुन ठाउँमा हुनसक्छ, त्यसअनुसार हामीले व्यवस्थापन गर्दैछौँ भन्ने कुराहरू मोटामोटी सहमति भएको छ। र एउटा नियम के छ कि यसपालिको पहिलेभन्दा फरक किसिमको छ, फरक किसिम त्यो छ कि 6 महिना त्यो खेलाडीहरू कुनै क्लबसँग कुनै ठाउँसँग आबद्ध हुनुपर्छ। जस्तै एउटा हाम्रो गल्फ भयो, गल्फ त मधेसमा म कहीँ देखिरहेको छैन, भोलि गल्फ मधेसले पनि भाग लिन्छ उदाहरणको लागि होइन? कहाँको खेलाडी जान्छ त? काठमाडौँबाट त्यो खेलाडीहरू जुन खेलिरहेको हुन्छ नि त्यो जान्छ त्यहाँ, खेलङलाई मात्रै त्यहाँबाट प्रतिनिधि गर्छ मधेसबाट उदाहरणको लागि होइन? जस्तै कुनै खेल यहाँ छ होइन, यहाँको खेलाडी के हुन्छ काठमाडौँमा ऊ प्र्याक्टिस गरिरहेको हुन्छ होइन, अब कुनै प्रदेशबाट ऊ खेल्न जान्छ, खेल्नलाई मात्रै होइन त्यसको जबको, जस्तै आर्मी पुलिसमा गयो भने 6 महिना उसको जागिर पहिलेदेखि हुनु पर्यो, न त 1 दिन अगाडि लिएर सेलेक्सन गरेर चारवटा सेलेक्सन गर्ने र खेल्न पनि फेरि निकाल्दै होइन, कम्तीमा 6 महिना अगाडि ऊ आर्मी पुलिस र कुनैले उसले व्यवस्थापन गर्नु पर्यो, तलबको एग्रिमेन्ट हुनु पर्यो उसको हो कि होइन, त्यो कुराहरू व्यवस्था यसपालि हुँदैछ। ल धन्यवाद।